short run supply curve of an industry. Industry में short run supply curve कसरी derive हुन्छ मतलब industry में जुन supply curve हो त्यसको derivation कसरी हुन्छ त्यसको व्युत्पत्ति त्यसको कसरी निर्माण हुन्छ हामी त्यो कुरा बुझ्छौं। सो यो बुझ्नको लागि हामी यो भन्दा अगाडिको क्लास ब्याक जाउँ अलिकति मेमोराइज गरौँ। हामी के पढाएको थियो डेरिभेसन अफ सप्लाई कर्भ इन इन्डिभिजुअल फर्म हैन इन्डिभिजुअल फर्म को व्यक्तिगत फर्म को डेरिभेसन पढाएको थियो हामी सप्लाई कर्भ को डेरिभेसन कसरी हुन्छ है कुन बजारको कुरा गर्दैछ हामी पूर्ण प्रतिस्पर्धा बजारको कुरा गर्दैछौँ कुन बजारको पूर्ण प्रतिस्पर्धा बजारको है परफेक्ट कम्पिटिसन मार्केटको कुरा गर्दैछौँ। सो आई होप कि तिमीहरुलाई सबलाई थाहा होला कि पूर्ण प्रतिस्पर्धाको बजार भनेको कस्तो बजार हो। Do you know perfect competition market? के हो यो पूर्ण प्रतिस्पर्धाको बजार? एक्ज्याक्टली धेरै क्रेता र धेरै विक्रेता हुन्छन् र समरूपी वस्तुको खरिद तथा बिक्री हुने गर्छ है यति थाहा छ नि। सो यो पूर्ण प्रतिस्पर्धाको बजारमा हामीलाई यो कुरा पनि थाहा छ कि इन्डस्ट्रीले मूल्य निर्धारण गर्छ है इन्डस्ट्रीले मूल्य निर्धारण गर्छ फर्महरु मूल्य स्वीकार गर्छ है थाहा छ नि। अब यहाँ कुरो छ इन्डस्ट्रीले जब मूल्य निर्धारण गर्छ त्यो के आधारमा मूल्य निर्धारण गर्छ त हामी यो पनि पढ्यौं डिमान्ड र सप्लाईको आधारमा इन्डस्ट्रीको डिमान्ड र इन्डस्ट्रीको सप्लाईको आधारमा। सो इन्डस्ट्रीको सप्लाई कर्भ कसरी डिटरमाइन हुन्छ भन्ने कुरामाथि हामी चर्चा गर्छौं। हो यो बुझ्नको लागि हामी यहाँ ब्याक जाउँ र बुझौँ जब इन्डिभिजुअल फर्मको जुन सप्लाई कर्भ थियो त्यो कसरी डिराइभ भयो कसरी निर्माण भएको थियो इन्डिभिजुअल कर्भको इन्डिभिजुअल फर्मको सप्लाई कर्भ। सो त्यसका लागि हामी कन्सेप्चुअली बुझेका थियौं कि इन्डस्ट्री के रे फर्मको सप्लाई कर्भ कसरी डिराइभ हुन्छ भन्ने कुरामा हामी एभरेज भ्यारिएबल कस्ट र मार्जिनल कस्ट है एभरेज भ्यारिएबल कस्ट र मार्जिनल कस्ट जहाँनिर बराबर थियो यो फिगर याद गर है यो फिगर याद गर तिमीहरु एभरेज भ्यारिएबल कस्ट र एमसी मार्जिनल कस्ट जहाँनिर बराबर हुन्छ है त्यही देखि के भएको थियो हाम्रो सप्लाई कर्भको डेरिभेसन भएको थियो यही एमसी को बेसिसमा हामी सप्लाई कर्भलाई डिटरमाइन गरेको थियो यही एमसी लाई मतलब यहाँ देखि सप्लाई कर्भलाई हामी सुरुवात गरेको थियो कहाँसम्म माथि जहाँसम्म एमसी जान्छ त्यहाँसम्म हो याद छ नि यो भन्दा अगाडि हामी पढेको थियौं। हो एक्ज्याक्टली मार्जिनल कस्ट लाई बेस मानेर हामीले के डिराइभ गरेको थियो सप्लाई कर्भ डिराइभ गरेको थियो केमा त व्यक्तिगत फर्मको केसमा। सो एक्ज्याक्टली तिमीहरु बुझ कि यो जुन सप्लाई कर्भ देखिरहेछ यो सबै के हो जहाँनिर एभरेज भ्यारिएबल कस्टले मार्जिनल कस्टलाई इन्ट्र्याक्ट गरेको छ इन्टरसेक्ट गरेको छ त्यो भन्दा माथिको भागमा यही के हो त सप्लाई कर्भ। यहाँ मैले जम्मा 4 वटा फिगर कोरेको छु यसमा के पूर्ण प्रतिस्पर्धाको बजारमा हुन त धेरै फर्महरु हुन्छ है फर्महरुलाई एकदम अधिक मात्रामा फर्महरु हुन्छ हामी काउन्ट गर्न त सक्दैनौं तर एजम्पसन्सको लागि यहाँ हामी एनालाइसिस गर्नको लागि 3 वटा फर्मलाई लिएका छौं है जम्मा 3 वटा फर्मलाई हामी लिएछौँ र यो 3 वटा फर्मको सप्लाई कर्भको बेस आधारमा हामी इन्डस्ट्रीको सप्लाई कर्भ कसरी डिटरमाइन हुन्छ भन्ने कुरा बुझ्छौं है। अब यहाँ हामी बुझौं यो सबै फिगर जुन 3 वटा देखिरहेको छ तिमीहरु यो 3 वटा तिमीहरु बुझ्या छौ यो सबै व्यक्तिगत है इन्डिभिजुअल फर्मको सप्लाई कर्भ हो है व्यक्तिगत एउटा फर्मको के हो यो सप्लाई कर्भ हो यो 3टा फिगरमा ए बी सी डी 4 वटाको फिगरको नामकरण गरेको छु यो 4 वटामा हेर यो मानौ ए भन्ने फर्मको है फिगर हो भने यसमा एउटा एसएस सप्लाई कर्भ हो यसलाई एसए पनि भन्न सक्छौ ए भन्ने हो हैन एसए यसलाई एसबी नाम दिन सक्छौ हामी यसलाई एससी एससी अनि यो यसलाई हामी मार्केट डिमान्ड भनेर नाम दिन्छौं क्या मार्केट डिमान्ड यो इन्डस्ट्रीको डिमान्ड अथवा एसआई पनि हामी भन्न सक्छौं सप्लाई अफ इन्डस्ट्री बुझ्यौ। अब फिगर ए मा हेर तिमीहरु मजाले ध्यान दिएर यहाँ यसमा के हुन्छ हामीले पहिलादेखि थाहा छ कि जुन मूल्य निर्धारण गरिन्छ त्यो मूल्य निर्धारण कसले गर्छ इन्डस्ट्रीले गर्छ। सो एउटै प्राइसलाई सबैले फलो गर्छ है यो कुरा त थाहा छ। सो त्यही भएर एउटा फर्मको जुन प्राइस हुन्छ त्यही प्राइस सबै फर्मको हुन्छ है पुरा बुझ्यौ। मानौ कि यहाँ यो सबै फिगरमा एक्स एक्सिसमा हामी क्वान्टिटीले देखाएको छौं र वाइ एक्सिसमा प्राइसले देखाएको छ
यहाँ ध्यान दिएर हेर y एक्सिस मा हाम्रो प्राइस P0 हुँदाखेरि है प्राइस P0 हुँदाखेरि हाम्रो सप्लाई कर्वको सुधार भएको छ है। अब P0 प्राइस मा क्वान्टिटी यो A फिगर हो किनभने A B C मा कन्फ्युजन नहुने फिगर A हो त्यही भएर Q1 यसको सप्लाई पुरा बुझ्यो। त्यसैगरी फिगर B मा हेर P0 प्राइस मा है P0 प्राइस मा सप्लाई कति B1 C फिगर मा हेर P0 सप्लाई मा है P0 प्राइस मा S के रे QC1 हाम्रो के छ सप्लाई छ क्वान्टिटी छ है सप्लाई क्वान्टिटी यो सबै सप्लाई क्वान्टिटीहरु। सो यसरी हामी के हेर्यो एउटा मूल्यमा सबैको सप्लाई तीनटै फर्मको सप्लाई लगभग उस्तै क्लियर छ कुरो। त्यसपछि जब प्राइस इन्क्रिज भयो हामीलाई थाहा छ देयर इज पोजिटिभ रिलेसनशिप बिट्विन प्राइस एन्ड सप्लाई। सप्लाई र प्राइस को बीचमा कस्तो रिलेसन हुन्छ पोजिटिभ सकारात्मक सम्बन्ध। प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ प्राइस घट्यो भने सप्लाई पनि बढ्छ। सो यहाँ P0 बाट प्राइस कति भएको छ P1 भएको छ बढेको छ है। सो बढ्यो भने सप्लाई पनि बढ्छ सप्लाई पनि बढेको छ। अब यहाँ हेर QA2 भएको छ क्वान्टिटी सप्लाई। त्यसैगरी यो फिगरमा QB2 सप्लाई भएको छ यो फिगरमा QBC सप्लाई हो है। यसरी नै P2 हुँदाखेरि पनि सबैको सप्लाई हेरे मूल्य बढ्यो भने सप्लाई पनि बढ्यो फेरि मूल्य बढ्यो भने सप्लाई पनि बढ्यो फेरि यो यसका अनुसार सप्लाई बढ्यो भने यो तीनटै फिगरमा हेर्दाखेरि तीनवटा इन्डिभिजुअल फर्महरु हो जसमा विचार गर्नुपर्ने कुरा के छ मूल्य बढ्दाखेरि सप्लाई पनि बढ्छ भन्ने कन्सेप्ट लिएर जान्छौं हामी। सुरुको प्राइसमा जति सप्लाई A फर्मको त्यति नै B को त्यति नै C को भनेर हामी एजम्पसन लिएर जान्छौं ठीक छ। त्यसैगरी P1 प्राइसमा जति सप्लाई A को छ त्यति नै B को त्यति नै C को छ। त्यस्तै P2 प्राइसमा जति A को छ त्यति नै B को त्यति नै C को सप्लाई रहेको छ है यति छ। अब हामीलाई थाहा छ जसरी देशका जनताहरूको सम्पूर्ण आम्दानीलाई जोडेर देशको आम्दानी क्याल्कुलेसन गरिन्छ हो त्यसरी नै यो पूर्ण प्रतिस्पर्धाको बजारमा सबै फर्महरुको सप्लाईलाई जोड दियो भने कसको सप्लाई निकाल्न सक्छौं हामी इन्डस्ट्रीको सप्लाई। अभियसली मार्केटले सप्लाई निकाल्न सक्छ सक्दैन त्यो कुनै पनि बजारको एउटा सब फर्मको सप्लाईलाई जोडेर एग्रिगेट त्यो मार्केटको मानव लाहान बजारको कुरा गर्ने भने लाहान बजारमा सप्लाई गर्ने एउटै प्रोडक्ट है मानव कि लाइफवाइज सोप जुन छ साबुन जसलाई हामी भन्छौं त्यो सप्लाई गर्ने मानव 10 वटा सोप छ भने त्यो 10 वटाले बिक्री गरेको संख्यालाई टोटललाई जोड दियो भने एग्रिगेट लाहान मार्केटको सप्लाई निकाल्न सकिन्छ। एक्ज्याक्टली हामी त्यही कन्सेप्टमा यहाँ जान्छौं र यो तीनटै फर्म पूर्ण प्रतिस्पर्धा बजारको फर्म हो र यो तीनटै फर्मले जति सप्लाई गर्छ त्यो टोटल सप्लाईलाई जोडेर हामी एग्रिगेट सप्लाई जुन निकाल्छौं जुन समग्र सप्लाई हुन्छ दैट इज द सप्लाई अफ इन्डस्ट्री। पुरो बुझ्यो। एक्ज्याक्टली यो तीनटा फिगर तिमीहरु बुझ्या छौ भने हेर है QA1 QB1 QC1 अब एउटा तीनटैले जोड्यो भने टोटल सप्लाई कति 3। सो यही कुरा P0 प्राइसमा यदि इन्डस्ट्रीमा हेर्ने हो भने हेर है कति लेखेको छु म क्वान्टिटी पुरो बुझ्यो 1 2 3 तीनटैलाई जोडेर सम गरे कति आयो 3। त्यसैगरी P1 प्राइसमा है P1 प्राइसमा A भन्ने फर्मको क्वान्टिटी छ 2 B भन्ने फर्मको क्वान्टिटी 2 त्यसैगरी C भन्ने फर्मको पनि क्वान्टिटी 2। सो टोटललाई म सम गर्छु 2 2 4 2 6 सो Q पुरो बुझ्यो नि कन्सेप्ट यहाँ के छ यहाँ पनि जुन SI जुन छ यो सप्लाई अफ इन्डस्ट्री गर्नु है मतलब इन्डस्ट्रीको सप्लाईलाई हामी यो फिगरमा देखाएको छौं बाकी फर्महरुको सप्लाईलाई यो तीनटै सप्लाई कर्वले रिप्रेजेन्ट गरिराखेको छ तीनटै उद्योग है तीनटै उद्योग हैन तीनटै फर्मको तीनटै व्यक्तिगत फर्महरु हो त्यसको सप्लाईलाई रिप्रेजेन्ट गरिरहेको छ। A भन्ने फर्मको हामी SA ले B भनेको SB ले र C भनेको SC पुरो बुझ्यो। सिम्पली बुझ सबै फर्मको सप्लाईलाई जोडेर इन्डस्ट्रीको फर्मको सप्लाई हामी निकाल्छौं। त्यसैगरी यो C लाई पनि ध्यान दियो है Q3 है Q3 फेरि BQ3 र 3 3 6 3 9 सो Q9 बुझ्यो कुरा।
दिस इज द कन्सेप्ट कसरी डिटरमाइन हुन्छ लाइक दिस डिटरमाइन हुन्छ सप्लाई अफ इन्डस्ट्री है